एउटाले जमिन्दाखेरि सुत्केर पनि गुन्द्रुक झोलमा लडायो। अहिले कोरोना आउँदै एउटा सेनिटाइजर पनि ल्याउन सक्दैन। हामी चाहिँ कोरोना लागेर न मरिने रहेछ। हाउ गाँठे आजै रिसेर आछस्? कति बेर पनि रिस उठेको हो तिमीहरूलाई? नरिसा न अब त भा। कसले भने यस्तो रिसाउँदा चाहिँ साँच्चै राम्रो देखिन्छस् हौ। हेर न पुरक्कै गरेको। नरिसा न भा भा। यति राम्री बुढी पाइयो भने चाहिँ फेरि म अर्को बिहा गर्छु। थुक्का लोदरे। नरिसा न नरिसा। यो टल्ले जन्मेर यत्रो भइसक्यो, तर यसले गुन्द्रुकको झोल चाहिँ बिर्सिन सकेन। के गर्नु जमानै त्यस्तै थियो। अब फकाउनै त पर्यो होला। तेरो पुरानो बानी चाहिँ अझै गएको छैन है? म जिस्केको पनि बुझ्दैनस् तैँले। अरे तिमीहरूको माया के म गर्दिन र? परिवारको माया यहाँ छ यहाँ। त्यो सेनिटाइजर मास्क भोलि ल्याइदिन्छु नि त हौ। कहाँबाट ल्याउँछ? बाटोमा पाउँछ र? अरे म भोलि ल्याइदिन्छु नि त हौ जसरी भए पनि। के मेरो विश्वास गर्दैनस्? भोलि जसरी भए पनि ल्याइदियो भने भएन? साँच्ची? साँच्ची? मलाई विश्वास लाग्दैन। अरे जसरी भए पनि म ल्याइदिन्छु नि त। भोलि बिहानै म गएर ल्याइदिन्छु नि त। सबै प्रबन्ध मैले मिलाएको छु कि। हेर्नु नि आशेका, हेर्नु नि हेर्नु नि। सेनिटाइजर ल्याउँछु भनेर खुब दाग लडाइहालेँ। मास्क त म यताउता थाङ्नाहरूको बनाइहालौँला, तर त्यो सेनिटाइजर भन्ने चाहिँ कहाँबाट ल्याउँ? त्यो सर्कोमा छ। त्यहीँबाट ल्याउँछु।
पो रहेछ त बिर्खे के हेरेको टल्ल परेर जुत्ता मन पर्यो होइन कि त्यो तल्लोबारीको दाउरा पो काटिदिउँ कि भनेर नि के रे तो टेलर हो बौला गर्छ बौला काट्न नसुन्नु पनि साह्रै हो सर बौला होइन सर दाउरा पो काटिदिउँ कि भनेर नि दाउरा ए त्यो दाउरा भनेको अस्ति काट्यो अस्ति तो कहाँ आएको त्यति बेला ए काट्यो त्यसो भने बोक्नु त छ होला नि म बोकिदिन्छु नि कुरा नगुमाइ बस के भन्नु चाहेको के चाह्यो मै पनि माग्नु आउने ढुङ्ग्रोम लुकाउने के भनिहाल सर त्यो कोरोना भगाउने त्यो सेनिटाइजर पो अलिकति पाइन्छ कि भनेर नि सेनिटाइजर ए सेनिटाइजर म पनि त्यो सेनिटाइजर भन्ने थाहा थियो कि भन्नु अलिक अप्ठ्यारो लागेर नि यी सेनिटाइजर त्यत्रो मैले डबल पैसा लाएर मान्छे लाएर लिएको सेनिटाइजर कसरी दिन सक्छु म कम त मेरो दुःख आएको छ त्यसमा एउटालाई भने अर्कोलाई भने बल्ल बल्ल लिएको तँलाई दिनुको लागि लिएको हो त्यो म होइन कि सर अलिकति भए हुन्छ यति दिँदैन म दिनु सक्दिनँ त्यो होइन अलिकति मात्रै म दिनु सक्दिनँ पनि भइहाल्छ अलिकति त्यो दाउरा साउरा ठामठिम सबै म मिलाइहाल्छु ए बस्दै गर अलिक पर बस है ला यति लानु
चोर छस्? होइन हौ, झन्डै तर्स्यौ। तँलाई याद छ यो सेनिटाइजरको भेल्यु कम्ती छ? यो मैले नाम्ची बजारबाट लिएको। होइन हौ, मैले त माथिबाट लिएको। हेरै साला, होइन तैँले यो चोरेकै हो। चोर छस् साला? होइन हौ। साला तेरो नि म तेरो, अब अहिले म ठीक गर्छु तँलाई म। साला चोर छस् साला। ल तेरो चोर छस्। तँ चोर हो। होइन किन चोरिस तैँले? किन चोरिस? किन चोरिस? साला किन चोरिस? किन चोरिस? किन चोरिस? साला चोरेको होइन। तँलाई कसले यस्तो चोट लगाए? अर्का घरमा आएर चोर्नुपर्छ तँलाई? मैले चोरेको होइन हौ। चोरेकै हो तैँले, मलाई थाहा छ। तैँले चोरेकै हो। मानवताको साइनो यहाँ गरिबीले तोडिँदो रहेछ। मानवताको साइनो यहाँ गरिबीले तोडिँदो रहेछ। दुखियालाई दुःखले दुखियालाई दुःखले कहिले नछोड्दो रहेछ। मानवताको साइनो यहाँ मान्छेले नै मान्छेको दुःख नबुझेपछि खै कसको के नै लाग्छ र? मान्छेले नै मान्छेको दुःख नबुझेपछि खै कसको के नै लाग्छ र? व्यवहारले चिनिन्छ मान्छे। महँगो कपडा त पसलको पुतलाले पनि लागेको हुन्छ नि। मानवताको साइनो यहाँ गरिबीले तोडिँदो रहेछ। मानवताको साइनो यहाँ गरिबीले तोडिँदो रहेछ। खै ल्याउ त्यो सेनिटाइजर, हेरौँ न कस्तो हुँदो रहेछ। ल्याउँछु भनेर गएको होइन, लिएनौ? लोदोले त्यति पनि ल्याउनु सक्दैन।
सेनिटाइजर होइन रहेछ हौ, स्यानिटाइजर रहेछ हौ। खै यो गाउँ बस्तीको बाटोहरू साह्रै जोडी भएछ। हो बिर्खे दाजु, यो लकडाउनमा के गर्नु हुँदैछ हौ? एकछिन बसौँ होला हौ। एकछिन बिसौँ होला हौ। अन्त कता दिन पाल्नु भयो त हौ? हामी त त्यहाँ माथि चर्चबाट यसो घुम्दै आएको नि हौ। कामदाम छैन, लखर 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 डुल्यो घुम्यो। के गरी खान्छ होला हौ यिनीहरूले? कतै मेरो बुढी त ताक्दै छैन? होइन होला। यसो तपाईँहरूसँग भेटघाट गरौँ कि भनेर चाहिँ सोचेर यसो आएको नि। हौ होइन के हेरी बसेको हौ? यहाँ सरहरूलाई 2 गिलास मिठो चिया बनाउ त। यो चाहिँ सेनिटाइजर हो? हजुर, यो सेनिटाइजर हो नि। यसो चर्चबाट चाहिँ यसो सल्लाह गरेर नि यसो अलिकति सामाजिक काम गरौँ हाम्रो गाउँतिर। अब हाम्रो गाउँ बस्तीको मान्छेले बजार गएर किनेर ल्याउनु सकेको छैन अहिले। कतिजना तपाईँहरू कतिजना हुन्छ घरमा? हामी 3 जना पो। 3 जना हुन्छ। यो हामीले माथि चर्चबाट हामी आएको छौँ बाँड्दै बाँड्दै तपाईँहरूलाई। हजुर। अन्त यो तपाईँको लागि ल। हुन्छ हुन्छ। यो मास्क पनि छ, मास्क पनि लाउनुपर्छ ल 3 जनाले। हुन्छ 3 जनाले लाउनुपर्छ मास्क। यो सेनिटाइजर छ। हजुर हुन्छ, थ्याङ्क यू। औ हेर न यहाँ चुचो छ। यो थिच्नुपर्छ कि यस्तो थिच्नुपर्छ हातमा आउँछ कि खै गरेपछि आउँछ। अब यो यसरी लाएर सबै मार्नुहोस् ल, तपाईँले पनि लाउनुहोस् ल। ए खै डल्ले डल्लेलाई पनि लगाइदिनु पर्छ हौ। डल्ले आइज ल दल सेनिटाइजर भने खुब उफ्रिँदैछ हैन? लु दल्नुपर्छ मजाले दल नानी। यसरी यस्तो गर। ला हौ पाइयो सेनिटाइजर मास्क। लु राख भित्र लगेर। अब त खुसी होला। अब त सेनिटाइजर पाइहाल्यो, मास्क पनि पाइहाल्यो। अब त कोरोनाको बाउ बाजे बराजु नाति पलाती खलाती सबै एकै भएर आएर केही पनि गर्न सक्दैन। हामी 3 जनालाई ठिक पारिहाल्छ। मास्क होइन नि दाजु, तपाईँले अलिक गलत बुझ्नु भयो कि क्या हो? यो मास्क लाउँदैमा यो सेनिटाइजर लाउँदैमा कोरोना लाग्दैन भन्नु सकिँदैन नि। यो खासमा यो सेनिटाइजर लाउने है, यो मास्क लाउने चाहिँ यो चाहिँ खालि हामीले आफूलाई जोगाउनको लागि यो भाइरसबाट अलिकति हामी अलग बस्ने एउटा माध्यम मात्रै हो खासमा। अनि हामीले अब योबाट बाँच्नुको लागि धेरै तरिका हामी प्रयोग गर्न सक्छौँ। जस्तै हामी अब इङ्ग्लिसमा भनौँ भने सोसियल डिस्टेन्सिङ भन्छ है। हामी अलिकति सामाजिक दूरी राखौँ। आफ्नो परिवारलाई नानीहरूलाई जतासुकै हामी नपठाउँ, भिडभाडतिर नजाउँ। यदि जानै परेको खण्डमा पनि अब यो मास्क चाहिँ लाएर अनि यसो सेनिटाइजर लाएर के कुरोहरू अब त्यहाँदेखि यसो दोकानतिर जाँदा पनि हो सेनिटाइजर लाएर जानुहोस्।
यो कोरोना भाइरस आएपछि चाहिँ मानिसले यो सेनिटाइजर युज गर्नु थाल्यो होइन, यो मास्कहरू युज गर्नु थाल्यो। खासमा यो कोरोना भाइरस आउँदा मात्रै होइन, हुनु चाहिँ अब अहिले धेरै ठाउँमा कोरोना भाइरस आएपछि मात्रै सफा हात धुनुपर्छ है, सेनिटाइजर युज गर्नुपर्छ, मास्क लगाउनुपर्छ भन्ने कुराहरू मान्छेले जानेको छ। तर खासमा हो भने कोरोना भाइरस नहुँदा पनि हामी कहीँबाट आउँदै गर्दा जब हामी घरमा आउँछौँ हामीले हात मजाले धुनुपर्ने हुन्छ। जस्तो टोइलेट बसेर आउँदा हामीले हात राम्रोसँग धुनुपर्ने हुन्छ, त्यति बेला पनि यो सेनिटाइजर युज गऱ्यो भने झन् राम्रो। अनि हामीले चाहिँ यो कोरोना भाइरस आउँदा मात्र सरसफाइ बस्नुपर्छ, हात धुनुपर्छ भन्ने होइन। हामी कहीँबाट आउँदै गर्दा पनि हामीले हात राम्रोसँग धुने अनि सरसफाइ गरेर बस्ने। यो कोरोना भाइरस छोडेर अरू धेरै भाइरसहरू पनि हुन्छ, जर्म्सहरू हाम्रो हातमा आएको हुन्छ। त्यसले गर्दाखेरि हामी हर समय सफा बस्नु चाहिँ जरुरी छ। नमस्कार है काका। ए काका घरमा हुनुहुन्छ? आज कता जानुहुन्छ भन्नु हुँदै थियो नि तपाईँले। हजुर, म घरमै छु। अहिले यो सेनिटाइजरको गोठाला गरेर बसिरहेको छु। चोरको कमी छैन यहाँ। हो नि काका, यो समय यस्तै हो, के गर्नु। अब गनगन गर्दै भए पनि अरूलाई सहायता पुर्याउनु चाहिँ राम्रै रहेछ। अनि मैले पनि अस्ति दुःख गरेर कताबाट बल्ल फेला पारेको थिएँ यो सेनिटाइजर। तपाईँको तल क्या त बिर्खे आएर नि च्याङ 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 गरिबस्छ। कहाँबाट सुनेछ कि मागेको मागेकै छैन भन्छु, दाउरा काटिदिन्छु भन्छ, खेताला आइदिन्छु भन्छ। मेरो पालो ला त भनेर अलिकति दिपडाएको थिएँ, एकछिनबाट त चर्चको भाइहरू आएर नि काका 2 बोतल दिए नि हौ। अरे यो त अस्ति मैले सेनिटाइजर लाएर दिएको बिर्खेलाई यहाँ पो बिकेछ त। अन्त सर, यो मैले फ्याँकेको होइन, यो फ्याँकिएको हो सर। काका, अब त तपाईँलाई पनि थाहा भयो होला म निर्दोष थिएँ भनेर। यो सेनिटाइजरले गर्दाखेरि मैले यहाँ धेरै कुटे खाएको थिएँ सर। तर यो सेनिटाइजर त मैले सरले दिनुभएको मैले लिएको हो। काका, म धनको गरिब अवश्य छु, तर मनको धनी छु काका, मनको धनी छु। तपाईँले यो सेनिटाइजर कोरोना भगाउनलाई हातमा दल्नुहुन्छ नि, मैले संस्कारको सेनिटाइजर यो मनमा यो दिमागमा धसेको छु काका। मेरो पनि परिवारलाई सुरक्षित राखौँ भनेर अलिकति सेनिटाइजर मागेर लिएको थिएँ। तर तपाईँले त दिनको साटो उल्टै मलाई लखेट्नु भयो। म तपाईँको नाताले केही नपरे पनि मानवताको नाताले कहीँ आफ्नो पर्थ्यो कि काका। काका, तपाईँलाई यो बिर्खेको सेनिटाइजर लिनुहोस्। मानवताको साइनो यहाँ गरिबीले तोडिँदो रहेछ। मानवताको साइनो यहाँ गरिबीले तोडिँदो रहेछ। दुखियालाई दुःखले कहिले नछोड्दो रहेछ। मानवताको साइनो यहाँ